नमस्कार साथीहरू, स्वागत छ तपाईलाई यस युट्युब च्यानल अनुज पेनकामा। साथीहरू, अहिले चाहिँ हामी हेल्थ लोकसेवा तयारीमा छौँ र आजको भिडियोमा चाहिँ हामी VVI पोइन्ट डिस्कस गर्नेछौँ फ्यामिली प्लानिङ प्रोग्राम अन्तर्गतको, अर्थात् युनिट 1 मा पर्ने फ्यामिली प्लानिङ प्रोग्राम अन्तर्गतको VVI पोइन्ट्स भनौँ या गोल्डन पोइन्ट्स भनौँ, त्यो हामीहरू डिस्कस गरिरहेको छु। साथीहरू, यस भिडियोमा डिस्कस गर्ने सबै पोइन्टहरू चाहिँ धेरै नै इम्पोर्टेन्ट रहेको छ। यसबाहेकका पोइन्टहरू पनि सायद इम्पोर्टेन्ट हुनेछन् होला, तर यो पोइन्टहरू चाहिँ सबैभन्दा धेरै इम्पोर्टेन्ट रहेका छन्। त्यसैले यो पोइन्टहरू तपाईँ नछुटाउनु होला। साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिले कृपया च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला। अब चाहिँ हामी विषयवस्तुतर्फ लाग्छौँ। यसमा के कस्तो पोइन्टहरू एकदमै धेरै नै महत्त्वपूर्ण रहेको छ हाम्रो लोकसेवाको हिसाबले। यो पोइन्ट्सहरू कलेक्सन गर्नको लागि मैले धेरै रिसर्च गरेको छु साथीहरू। धेरै बुकहरूबाट, धेरै वेबसाइटहरूबाट मैले डाटा कलेक्ट गरेछु। त्यसैले कृपया भिडियोलाई लाइक गरेर पनि साथ दिनुहोला। अब चाहिँ हामी पोइन्टतर्फ लाग्छौँ कि के कस्तो पोइन्टहरू चाहिँ धेरै महत्त्वपूर्ण रहेको छ। यसमा हाम्रो पहिलो पोइन्ट रहेको छ, मोस्ट इम्पोर्टेन्ट सोर्स मिडिया और इन्फर्मेसन फर फ्यामिली प्लानिङ इज पोस्टर और होर्डिङ बोर्ड। अर्थात् फ्यामिली प्लानिङको सोर्स या मिडियाको रूपमा सबैभन्दा महत्त्वपूर्ण सोर्स या मिडिया भन्नुपर्दा चाहिँ पोस्टर हो एउटा। नेक्स्ट कुरा गर्ने हो भने होर्डिङ। MCQ मा के कस्तो अप्सनहरू आउँछ त्यस हिसाबले हामी पोस्टर या होर्डिङ अप्सन चुज गर्नुपर्छ, तर मेन चाहिँ यो दुईवटा रहेको छ, पोस्टर र होर्डिङ, इम्पोर्टेन्ट सोर्स र मिडियाको रूपमा। त्यस्तै नेक्स्ट हाम्रो इम्पोर्टेन्ट पोइन्ट रहेको छ यसमा, मोस्ट कस्ट इफेक्टिभ मेथड अफ फ्यामिली प्लानिङ इज भ्यासेक्टोमी। मोस्ट कस्ट इफेक्टिभ चाहिँ फ्यामिली प्लानिङको मेथड चाहिँ भ्यासेक्टोमीमा पर्छ, किनभने भ्यासेक्टोमी गर्नको लागि निकै नै थोरै खर्च लाग्छ, एकदमै थोरै खर्च लाग्छ। यो चाहिँ हेल्थ एसिस्टेन्टले पनि गर्न मिल्ने खालको यो भ्यासेक्टोमी रहेको छ, तर यो हेल्थ एसिस्टेन्टलाई गर्न दिँदैन, किनभने अहिले चाहिँ डक्टरहरूको नम्बर चाहिँ धेरै नै बढी छ। त्यसैले यो एकदमै सर्ट प्रोसिड्योर रहेको छ, त्यसैले यसलाई कस्ट इफेक्टिभ रहेको, त्यसमा धेरै कम खर्च लाग्छ, त्यसैले यसलाई कस्ट इफेक्टिभ भनिएको हो। त्यस्तै नेक्स्ट हाम्रो VVI पोइन्ट्स रहेको छ हाम्रो मोस्ट कस्ट इफेक्टिभ रिभर्सिबल कन्ट्रासेप्टिभ मेथड। अर्थात् रिभर्सिबल कन्ट्रासेप्टिभमा सबैभन्दा मोस्ट कस्ट इफेक्टिभको रूपमा चाहिँ IUCD लाई लिन्छ, अर्थात् यो इन्ट्रायुटेराइन कन्ट्रासेप्टिभ डिभाइस। यो रिभर्सिबल मेथडमा मोस्ट कस्ट इफेक्टिभ रहेको छ। त्यस्तै नेक्स्ट यसमा हाम्रो इम्पोर्टेन्ट पोइन्ट रहेको छ, मोस्ट इफेक्टिभ कन्ट्रासेप्टिभ मेथड इज OCP। कस्ट इफेक्टिभ भन्नुपर्दा फ्यामिली प्लानिङमा भ्यासेक्टोमी पर्छ, रिभर्सिबल कस्ट इफेक्टिभ भन्दा IUCD पर्छ, र इफेक्टिभ भन्नुपर्दा चाहिँ OCP अर्थात् ओरल कन्ट्रासेप्टिभ पिल्स चाहिँ इफेक्टिभ मेथडमा पर्ने गर्दछ। कुन क्वेसन आउँछ, कसरी क्वेसन आउँछ, त्यसको हिसाबले चाहिँ एन्सर छुट्याउनु होला। त्यस्तै नेक्स्ट VVI पोइन्ट रहेको छ हाम्रो, फ्यामिली प्लानिङ डे सेलिब्रेटेड एन्ड असोज 2। अर्थात् फ्यामिली प्लानिङ डे कहिले चाहिँ सेलिब्रेट गरिन्छ भन्नुपर्दा चाहिँ असोज 2 गते सेलिब्रेट गरिन्छ, र यो इङ्ग्लिस डेट भन्नुपर्दा सेप्टेम्बर 18 भनेर। फर्स्ट फ्यामिली प्लानिङ डे वाज सेलिब्रेटेड अन 18 सेप्टेम्बर 2014 इन नेपाल। अर्थात् नेपालमा यो फ्यामिली प्लानिङ डे मनाउने सुरुवात कहिलेदेखि सुरु भएको भन्नुपर्दा 18 सेप्टेम्बर 2014 मा चाहिँ पहिलोचोटि फ्यामिली प्लानिङ डे मनाइएको थियो, अर्थात् परिवार नियोजन भनेर मनाइएको थियो 2014 सेप्टेम्बरको 18 तारिकमा। त्यस्तै नेक्स्ट हाम्रो यसमा रहेको चाहिँ इम्पोर्टेन्ट VVI पोइन्ट, ग्यादर एन्ड अभिवादन मेथड आर युज इन फ्यामिली प्लानिङ काउन्सिलिङ। अर्थात् साथीहरू, म्याक्सिमम चोटि सोधेको क्वेसन हो कि ग्यादर एप्रोच चाहिँ कस्तो कन्डिसनमा युज गरिन्छ। त्यस्तो अवस्थामा हामी फ्यामिली प्लानिङ काउन्सिलिङ भनेर बुझ्नुपर्छ, र यो अभिवादन भनेर पनि चाहिँ फ्यामिली प्लानिङ काउन्सिलिङमा नै सोधिन्छ। साथीहरू, कहिलेकाहीँ यो फ्यामिली प्लानिङ नआउन सक्छ, त्यस्तो अवस्थामा हामी काउन्सिलिङ भनेर बुझ्नुपर्छ, तर मोस्टली चाहिँ फ्यामिली प्लानिङ काउन्सिलिङमा चाहिँ ग्यादर अप्रोच भनेर चाहिँ युज हुन्छ। जीबाट चाहिँ ग्रिट भनेर भनिन्छ, एबाट आस्क, टीबाट टेल, एचबाट हेल्प, ईबाट एक्सप्लेन र आरबाट रिटर्न अर्थात् फलोअप भनेको जस्ता पोइन्टहरू यसमा हामी बुझ्छौँ ग्यादर अप्रोचमा। त्यस्तै नेक्स्ट हाम्रो VVI पोइन्ट रहेको छ, द फर्टिलिटी रेट टु रिच रिप्लेसमेन्ट लेभल इज TFR 2.1। अर्थात् फर्टिलिटी रेट रिप्लेसमेन्ट लेभल अर्थात् पपुलेसनको सेम रिप्लेसमेन्टको लागि हाम्रो TFR अर्थात् टोटल फर्टिलिटी रेट चाहिँ 2.1 हुनुपर्छ। 2.1 यदि फर्टिलिटी रेट छ भने त्यस्तो अवस्थामा पपुलेसन कन्स्ट्यान्ट हुन्छ भनेर बुझ्नुपर्छ, अर्थात् पपुलेसन न घट्छ न बढ्छ। र योभन्दा 2.1 भन्दा बढी TFR भयो भने पपुलेसन बढ्न सक्ने सम्भावना हुन्छ, बढ्छ, र योभन्दा कम भयो भने चाहिँ पपुलेसन घट्छ। त्यसैले फर्टिलिटी रेट रिप्लेसमेन्टको लागि चाहिँ TFR 2.1 हुनुपर्छ।
रिप्लेसमेंट लेभल फर्टिलिटी वेन नेट NRR 1 एन्ड CPR 60%, अर्थात् नेट रिप्रोडक्सन रेट 1 हुनको लागि चाहिँ CPR अर्थात् कन्ट्रासेप्टिभ प्रिभ्यालेन्स रेट। यो कार्डियोपल्मोनरी रिसर्टिटेसन नबुझ्नु होला, किनभने यो कार्डियोभास्कुलर हामी पढिरहेका छैनौँ, हामी फ्यामिली प्लानिङको डिस्कस गर्दैछौँ। यस्तो अवस्थामा CPR को फुल फर्म चाहिँ कन्ट्रासेप्टिभ प्रिभ्यालेन्स रेट हुन जान्छ र रिप्लेसमेन्ट लेभलको कुरा गर्दाखेरि नेट रिप्रोडक्सन रेट 1 हुनको लागि अर्थात् 1 छ भने त्यस्तो अवस्थामा चाहिँ CPR अर्थात् कन्ट्रासेप्टिभ प्रिभ्यालेन्स रेट चाहिँ 60% हुनुपर्छ भनेर हामीले बुझ्नुपर्छ। त्यस्तै नेक्स्ट हाम्रो VBI पोइन्टले भन्छ कि मोडर्न मेथड अफ फ्यामिली प्लानिङ अर्थात् मोडर्न मेथड अफ फ्यामिली प्लानिङहरू के रहेको छ त। सबभन्दा पहिला हामी यसमा फिमेल स्टरलाइजेसनको कुरा गर्छौँ। फिमेल स्टरलाइजेसनको दुईवटा विधि रहेको हुन्छ जसमा मिनिल्याप र ल्याप्रोस्कोपी। त्यस्तै नेक्स्ट मोडर्न मेथडमा पर्छ चाहिँ मेल स्टरलाइजेसन अर्थात् भ्यासेक्टोमी। त्यस्तै यसमा अर्को हामी कुरा गर्छौँ इन्ट्रायुटेराइन डिभाइस अर्थात् IUCD को। त्यस्तै इम्प्लान्ट OCP अर्थात् ओरल कन्ट्रासेप्टिभ पिल, डिपो-प्रोभेरा, कन्डम, ELAM अर्थात् ल्याक्टेसनल एमोनोरिया मेथड र स्ट्यान्डर्ड डे मेथड अर्थात् यसलाई क्यालेन्डर डे मेथड भनेर पनि हामी बुझ्न सक्छौँ। साथीहरू यसमा चाहिँ मैले सर्ट फर्म र फुल फर्म दुवै युज गरेको छु र यो दुवै नै महत्त्वपूर्ण हुन्छ, किनभने कहिलेकाहीँ हामीलाई चाहिँ लोकसभा फुल फर्म पनि सोधिरहेको हुन्छ, त्यसैले सम्पूर्ण यो फुल फर्महरू पनि याद राख्नु होला। त्यस्तै हामी अब ट्रेडिसनल मेथडको कुरा गर्छौँ अर्थात् ट्रेडिसनल मेथड अफ फ्यामिली प्लानिङहरू के कस्ता रहेका छन्। यसमा पर्ने भनेको हो एब्स्टिनेन्स हो। एब्स्टिनेन्स भनेको चाहिँ सेक्स एभोइडेन्स अर्थात् सेक्स नै नगर्नु। त्यस्तै विड्रल मेथड भनेर रहेको छ सेक्स गर्नु तर इजाकुलेसनको बेला चाहिँ पेनिस बाहिर निकाल्न चाहिँ हामी विड्रल मेथड भन्छौँ र अदर फोल्क मेथडहरू अर्थात् यसबाहेकका पनि मेथडहरू रहेका छन् जुन चाहिँ ट्रेडिसनल मेथड अन्तर्गत पर्दछ। त्यस्तै नेक्स्ट हाम्रो यसमा VBI पोइन्ट रहेको छ ब्रेस्ट फिडिङ डज नट गिभ ग्यारेन्टी फर कन्ट्रासेप्सन अर्थात् त्यसको हामी कुरा गर्छौँ कि एक्सक्लुसिभ ब्रेस्ट फिडिङ छ भने त्यस्तो अवस्थामा चाहिँ यो प्रेग्नेन्सी एभोइडेन्सको चान्स हुन्छ अर्थात् प्रेग्नेन्सी नहुने चान्स हुन्छ, तर त्यसले चाहिँ ग्यारेन्टी दिँदैन कि यो वास्तवमा कन्ट्रासेप्सन हुँदैन भनेर। त्यसैले ब्रेस्ट फिडिङ डज नट गिभ ग्यारेन्टी फर कन्ट्रासेप्सन भनेर हामीले बुझ्नुपर्छ। त यो स्योर मेथड होइन फ्यामिली प्लानिङको अर्थात् बर्थ स्पेसिङको, त्यो भनेर हामी बुझ्नुपर्छ। त्यस्तै नेक्स्ट VBI पोइन्ट रहेको चाहिँ हाम्रो कन्डम प्रिभेन्ट STI एन्ड HIV एड्स एन्ड अल्सो युज एज अ फ्यामिली प्लानिङ मेथड अर्थात् कन्डमलाई चाहिँ यो STI प्रिभेन्ट गर्नको लागि र HIV एड्स प्रिभेन्ट गर्नको लागि पनि युज गरिन्छ र फ्यामिली प्लानिङ मेथडमा पनि युज गरिन्छ। त्यसैले यसलाई चाहिँ डुअल मेथड भनेर पनि भनिन्छ, डुअल प्रोटेक्सन भनेर। डुअल प्रोटेक्सनको रूपमा चाहिँ कन्डमले काम गर्छ, किनभने यसले फ्यामिली प्लानिङमा पनि काम गर्छ, बर्थ स्पेसिङहरूको लागि पनि प्रयोग गरिन्छ र यो STI कन्ट्रोलको लागि HIV सर्न नदिनको लागि पनि यसलाई प्रयोग गरिन्छ। यसलाई हामी डुअल प्रोटेक्सन भनेर पनि भन्छौँ कन्डमलाई। त्यस्तै नेक्स्ट हाम्रो VBI पोइन्ट रहेको छ मेजोरिटी अफ CPR इन नेपाल इज अकुपाइड बाई स्टरलाइजेसन अर्थात् कन्ट्रासेप्टिभ प्रिभ्यालेन्स रेट यदि नेपालको कुरा गर्ने हो भने यसमा चाहिँ मेजोरिटी चाहिँ स्टरलाइजेसनले ओगटेको छ, किनभने नेपाल जस्तो देशमा चाहिँ स्टरलाइजेसन बढी गरिन्छ, ताकि चाहे त्यो मेल स्टरलाइजेसन हो या फिमेल स्टरलाइजेसन फ्यामिली प्लानिङको अरू मेथडहरू युज गर्नुभन्दा बेस्ट चाहिँ यो स्टरलाइजेसन जस्ता विधिहरू बढी प्रयोग गरिन्छ नेपालमा। तर बिस्तारै चाहिँ यो स्पेसिङको मेथडहरू पनि प्रयोग गर्न थालिएको छ, तर हालसम्म चाहिँ स्टरलाइजेसन नै सबैभन्दा बढी अकुपाइड रहेको छ। त्यस्तै नेक्स्ट VBI पोइन्ट रहेको छ हाम्रो मेन इन्डिकेटर फर मोनिटरिङ नेसनल प्लानिङ प्रोग्राम अर्थात् नेसनल फ्यामिली प्लानिङ प्रोग्रामको मेन इन्डिकेटरको रूपमा चाहिँ CPR रहेको छ अर्थात् कन्ट्रासेप्टिभ प्रिभ्यालेन्स रेट के कति छ त्यस हिसाबले चाहिँ हामी बुझ्न सक्छौँ कि फ्यामिली प्लानिङ प्रोग्रामको चाहिँ अवस्था के रहेको छ देशमा भनेर हामी चाहिँ CPRबाट पत्ता लगाउन सक्छौँ CPR कति छ भनेर त्यसबाट। त्यस्तै नेक्स्ट हाम्रो VBI पोइन्ट रहेको छ यसमा नम्बर अफ स्पेसिङ मेथड अफ फ्यामिली प्लानिङ युजुअली डिस्ट्रिब्युटेड बाई पब्लिक हेल्थ सिस्टम अर्थात् पब्लिक हेल्थ सिस्टमद्वारा नेपालमा कति प्रकारको फ्यामिली प्लानिङ मेथडहरू चाहिँ प्रोभाइड गरिन्छ बर्थ स्पेसिङको लागि। त्यस्तो अवस्थामा हामीले 5वटा बुझ्नुपर्छ, जहाँ 5वटा चाहिँ हेल्थ केयर सिस्टमबाट प्रोभाइड गरिन्छ यो स्पेसिङ मेथडको लागि। यसमा हामीले के बुझ्न सक्छौँ त एउटा IUCD भइहाल्यो, त्यसपछि इम्प्लान्ट भयो, त्यस्तै कन्डम भयो, डिपो भयो र OCP, यो 5वटा चाहिँ स्पेसिङ मेथडको लागि प्रयोग गरिन्छ जुन चाहिँ पब्लिक हेल्थ सिस्टमबाट प्रोभाइड गरिन्छ। त्यस्तै यसमा नेक्स्ट रहेको चाहिँ इलिजिबल कपल भनेर साथीहरू हामी इलिजिबल कपलको कुरा गर्छौँ अर्थात् इलिजिबल कपल चाहिँ कति एज ग्रुपको कपललाई भन्ने हो। त्यस्तो अवस्थामा हामीले 15 देखि
49 15 to 49 एज ग्रुपको फिमेललाई चाहिँ हामी एलिजिबल कपल भन्छौँ, अर्थात् बर्थ दिन सक्ने। यसको लागि पनि बिहे भएको हुनुपर्छ। अर्थात् सिम्पली कुरा गर्ने हो भने वुमेनको एज ग्रुप हो भने 15 देखि 49 इयर्स हो, तर यसमा पनि बिहे भएको छ भने मात्र एलिजिबल कपलमा सामेल हुन्छ, होइन भने बिहे नभइकन चाहिँ बच्चा जन्माउन चाहिँ नेपालको केसमा इलिगल हो। त्यसैले एजको फिमेल एजको कुरा गर्ने भने 15 to 49, कहिलेकाहीँ चाहिँ हामी 45 भनेर पनि भन्छौँ, 15 to 45 भनेर। एन्सर कसरी आएको छ अप्सनहरू त्यस हिसाबले हामी बुझ्छौँ, 49 सम्मलाई हामी कन्सिडर गर्छौँ। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो लङ एक्टिङ रिभर्सिबल कन्ट्रासेप्टिभ, अर्थात् LARC। यो फुल फर्म पनि इम्पोर्टेन्ट रहेको छ। अर्थात् लङ एक्टिङ रिभर्सिबल कन्ट्रासेप्टिभ डिभाइसहरू के रहेको छ, त्यस्तो अवस्थामा दुईवटा हाम्रो रहेको छ, जसमा एउटा रहेको छ IUCD र एउटा रहेको छ इम्प्लान्ट। यो दुईवटा चाहिँ लङ एक्टिङमा पर्छ र अरू चाहिँ सर्ट एक्टिङमा पर्ने गर्छ। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो हर्मोनल मेथड र हर्मोनल मेथड अफ फ्यामिली प्लानिङमा पर्ने भनेको चाहिँ एउटा भयो डिपो, पिल्स र इम्प्लान्ट। यो तीनवटा चाहिँ हर्मोनलमा पर्छ। यो तीनवटा मात्र हर्मोनल रहेको छ र बाँकी ब्यारियर मेथड र अर्को मेथडहरू रहेको छ। त्यस्तै यसमा हामी कुरा गर्छौँ साथीहरू स्पेसिफिक अब्जेक्टिभ अफ फ्यामिली प्लानिङ, अर्थात् फ्यामिली प्लानिङको स्पेसिफिक अब्जेक्टिभको रूपमा के रहेको छ। पहिलो रहेको छ टु इन्क्रिज द एसेस, अर्थात् फ्यामिली प्लानिङको प्रयोगलाई बढाउने, अर्थात् रुरल एरियामा गाउँघरमा चाहिँ मानिसहरू एजुकेटेड हुँदैन, त्यस्तो अवस्थामा यसको एसेसलाई बढाउनुपर्छ ताकि फ्यामिली प्लानिङको मेथडहरू प्रयोग गरोस् भनेर। त्यसैले यसको फर्स्ट स्पेसिफिक अब्जेक्टिभको रूपमा चाहिँ टु इन्क्रिज एसेस रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ टु इन्क्रिज एन्ड सस्टेन कन्ट्रासेप्टिभ युज भनेर, अर्थात् अनमेट निडलाई चाहिँ रिड्युस गर्नको लागि चाहिँ टु इन्क्रिज गर्नुपर्छ, अर्थात् यो कन्ट्रासेप्टिभ युजको चाहिँ एसेस बढाउनुपर्छ र यो सस्टेन अफ कन्ट्रासेप्टिभ युज चाहिँ इन्क्रिज गर्नुपर्छ भनेर बुझ्नुपर्छ हामीले। त्यस्तै थर्ड यसको स्पेसिफिक अब्जेक्टिभको रूपमा रहेको छ टु क्रिएट एन्ड इनेबल इन्भाइरोमेन्ट, अर्थात् हामीले त्यस्तो वातावरण प्रोभाइड गर्न सक्नुपर्छ कि फ्यामिली प्लानिङ मेथड गर्न युज गर्नको लागि उचित कपलहरू चाहिँ यसतर्फ आकर्षित हो भनेर चाहिँ त्यस प्रकारको वातावरण बनाउन सक्नुपर्छ हामीले। त्यस्तै चौथो स्पेसिफिक अब्जेक्टिभको रूपमा रहेको छ टु इन्क्रिज द डिमान्ड अफ फ्यामिली प्लानिङ सर्भिसेस, अर्थात् फ्यामिली प्लानिङको सर्भिसेसहरूको डिमान्डलाई हामीले इन्क्रिज गर्नुपर्छ ताकि सर्वसाधारणले पनि यसको प्रयोग चाहिँ पूर्ण रूपमा गर्न सकोस्, पुरै कुरा बुझेर। त्यस्तै नेक्स्ट यसमा हाम्रो रहेको छ पोलिसिज एन्ड स्ट्राटेजिजहरू, अर्थात् यो फ्यामिली प्लानिङ अन्तर्गत के कस्तो पोलिसीहरू रहेको छ त के कस्तो स्ट्राटेजीहरू रहेको छ। यसमा पहिलो रहेको छ इनेबलिङ इन्भाइरोमेन्ट, जुन अघि पनि कुरा गऱ्यौँ कि हामी वातावरण बनाउन सक्नुपर्छ फ्यामिली प्लानिङ गर्नको लागि। त्यस्तै डिमान्ड जेनेरेसन, अर्थात् यसको प्रयोगलाई बढाउन सक्नु पर्दछ। त्यस्तै सर्भिस डेलिभरी, अर्थात् यसको डेलिभरीहरू चाहिँ यसको सर्भिसहरू चाहिँ पूर्ण रूपमा डेलिभर हुनुपर्दछ समयमा चाहेको बेला चाहिँ। त्यस्तै नेक्स्ट रहेको छ क्यापासिटी बिल्डिङको लागि पनि हामीले पोलिसी र स्ट्राटेजी बनाइएको छ फ्यामिली प्लानिङ अन्तर्गत। त्यस्तै नेक्स्ट रहेको छ रिसर्च एन्ड इनोभेसन। यो फ्यामिली प्लानिङ मेथडहरूमा विभिन्न रिसर्चहरू चाहिँ इनोभेसनहरू चाहिँ गरिराख्नुपर्छ कि के कस्तो साइड इफेक्टहरू छ, कति समयसम्म काम गर्ने हो, कस्तो बेलामा प्रयोग गर्ने हो, यस्ता खालका रिसर्च एन्ड इनोभेसनहरू चाहिँ हामी गरिराख्ने चाहिँ पोलिसी र स्ट्राटेजीहरू चाहिँ यो फ्यामिली प्लानिङ अन्तर्गत बनाएको छ। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो फ्यामिली प्लानिङ इन्डिकेटर, अर्थात् फ्यामिली प्लानिङको लागि चाहिँ के कस्तो इन्डिकेटरले इन्डिकेट गर्दछ त फ्यामिली प्लानिङ। पहिलो इन्डिकेटरको रूपमा चाहिँ जेनरल फर्टिलिटी रेट, अर्थात् GFR रहेको छ। त्यस्तै दोस्रोमा चाहिँ हामीले एज स्पेसिफिक फर्टिलिटी रेट, अर्थात् ASFR भनेर रहेको छ। तेस्रो चाहिँ टोटल फर्टिलिटी रेट, अर्थात् TFR भनेर रहेको छ। त्यस्तै चौथोमा चाहिँ कन्ट्रासेप्टिभ प्रिभ्यालेन्स रेट, अर्थात् CPR, जुन अघिदेखि नै हामी कुरा गरिरहेका छौँ। त्यस्तै नेक्स्ट आएको चाहिँ कपल इयर प्रोटेक्सन, अर्थात् यो कपल इयर प्रोटेक्सन भनेको के हो भने चाहिँ हामीले जुन पनि बर्थ स्पेसिङको मेथडहरू प्रयोग गर्छौँ त्यो चाहिँ यदि 1 वर्षभन्दा कमको ड्युरेसन छ भने 1 वर्षमा कति हुन्छ त्यसलाई 1 CYP भनेर भन्छौँ, वा 1 वर्षभन्दा बढीसम्मको लागि काम गरिरहेछ भने त्यस्तो अवस्थामा त्यो कति वर्षसम्म काम गर्न सक्छ त्यस हिसाबले हामी चाहिँ CYP क्याल्कुलेट गर्छौँ। त्यो अहिले हामी हेर्छौँ कि कुन बर्थ स्पेसिङ मेथडको चाहिँ कति वर्ष चाहिँ
CYP रहेको छ अर्थात् कपल इयर प्रोटेक्सन रहेको छ। साथीहरू योहरू पोइन्टहरू पनि इम्पोर्टेन्ट रहेको छ कि फ्यामिली प्लानिङ इन्डिकेटरहरू कुन कुन हो, यो चाहिँ MCQ मा सोध्न सक्छ अथवा यो पनि सोध्न सक्छ कि कुन चाहिँ फ्यामिली प्लानिङ इन्डिकेटर अन्तर्गत पर्दैन। यस्ता MCQहरू बन्छ यसबाट र यस्तो सोध्न सक्छ, म्याक्सिमम चान्स रहेको छ। नेक्स्ट हामी कुरा गर्छौँ कपल इयर प्रोटेक्सनको, जुन अघि नै हामी फ्यामिली इन्डिकेटरमा कुरा गरियो, फ्यामिली प्लानिङको इन्डिकेटरमा। र यो कन्डमको कुरा गर्ने हो भने 1 CYP अथवा 1 इयरमा चाहिँ 150 पिसको प्रयोग गर्यो भने 1 CYP हामी बुझ्न सक्छौँ, अर्थात् कपल इयर प्रोटेक्सन, कपल प्रोटेक्सन इयर CYP। साथीहरू यो उल्टो भइरहेछ, कपल इयर प्रोटेक्सन हुनुपर्ने, अर्थात् 1 वर्षमा चाहिँ यदि 150 पिस कन्डम प्रयोग गर्यो भने 1 वर्षलाई प्रोटेक्सन गर्न मिल्छ र त्यसलाई चाहिँ 1 CYP भनेर हामी बुझ्न सक्छौँ। 1 CYP = 150 पिस कन्डम। त्यस्तै पिल्सको भन्ने हो भने 13 साइकललाई चाहिँ 1 इयरमा 1 वर्षमा चाहिँ 13 वटा साइकल कम्प्लिट गर्नुपर्छ, अर्थात् 1 वर्षमा लगभग नर्मल मेन्सुरेसनको कुरा गर्ने हो भने 28 दिनको यदि मेन्सुरेसन छ भने त्यस्तो अवस्थामा 1 वर्षमा 13 चोटि चाहिँ मेन्सुरेसन हुन्छ र 13 चोटि मेन्सुरेसन हुनु भनेको चाहिँ 13 पटक चाहिँ 13 वटा यो OCP युज गर्नुपर्छ, 13 वटा OCP को कम्बिनेसन युज गर्नुपर्छ, त्यसैले 13 साइकल भनिएको हो। र 1 CYP मा चाहिँ 13 वटा साइकलको OCP प्रयोग गर्यो भने चाहिँ 1 इयर प्रोटेक्सन पाउँछ। त्यस्तै डिपोको कुरा गर्ने हो भने डिपोले चाहिँ काम गर्ने भनेको 3 महिना हो, जसलाई हामी सङ्गुनी सुई भन्छौँ। त्यसैले 1 वर्षमा चाहिँ 4 वटा डिपो सुई लाउनु पर्दछ, त्यसैले 1 CYP = 4 टाइम्स अफ DP भनेर बुझ्नुपर्छ डिपो। त्यस्तै इम्प्लान्टको कुरा गर्ने हो भने इम्प्लान्टले चाहिँ 5 वर्ष प्रोटेक्सन दिन्छ, त्यसैले यसलाई 1 इम्प्लान्टलाई चाहिँ हामीले 5 CYP भनेर बुझ्नुपर्छ। र IUCD को कुरा गर्ने हो भने IUCD चाहिँ 8 वर्षको लागि काम गर्छ, जसलाई हामी 8 CYP भनेर बुझ्न सक्छौँ। त्यस्तै नेक्स्ट रहेको छ VSC अर्थात् भोलुन्टरी सर्जिकल कन्ट्रासेप्सन भनेर, जुन चाहिँ 13 वर्षसम्म यसको CYP रहेको छ, अर्थात् 13 CYP रहेको छ। एकचोटि VSC गरेपछि चाहिँ 13 वर्षसम्म यसले प्रोटेक्सन दिन्छ भनेर भनिएको छ। यो चाहिँ कपल इयर प्रोटेक्सन अन्तर्गतको डाटा रहेको छ हाम्रो। डाटा के भनौँ, यसमा कति समयसम्म प्रोटेक्सन दिन्छ, कुन मेथडले चाहिँ त्यो रहेको थियो हाम्रो। नेक्स्ट हामी इम्पोर्टेन्ट डेटको कुरा गर्छौँ, अर्थात् फ्यामिली प्लानिङ अन्तर्गतको के कस्तो डेटहरू चाहिँ इम्पोर्टेन्ट रहेको छ। यसमा पहिलो हाम्रो इम्पोर्टेन्ट डेट रहेको छ 1959 AD या 2016 BS भनेर हामी बुझ्न सक्छौँ। फ्यामिली प्लानिङ एसोसिएसन नेपाल अर्थात् FPAN इस्टाब्लिस्ड। FPAN को स्थापना कहिले भएको थियो भनेर सोध्यो भने त्यस्तो अवस्थामा हामीले 1959 अथवा 2016 BS भनेर बुझ्नु पर्दछ। र यो चाहिँ नन गभर्मेन्टल अर्गनाइजेसन हो, अर्थात् सरकारको स्वामित्वमा नचलेको, यो गभर्मेन्टभन्दा बाहिरको अर्गनाइजेसन हो, नन गभर्मेन्टल अर्गनाइजेसन हो FPAN, फ्यामिली प्लानिङ एसोसिएसन अफ नेपाल। त्यस्तै नेक्स्ट इम्पोर्टेन्ट डेट रहेको चाहिँ हाम्रो 1963 AD भनेर MCH वाज इस्टाब्लिस्ड अन्डर MOH अर्थात् मेटर्नल एन्ड चाइल्ड हेल्थ चाहिँ मिनिस्ट्री अफ हेल्थ अन्तर्गत चाहिँ इस्टाब्लिस गरियो। त्यस्तै 1968 AD मा चाहिँ गभर्मेन्ट सपोर्टेड फ्यामिली प्लानिङ प्रोग्राम अर्थात् FPAN जुन चाहिँ इस्टाब्लिस भयो र यो MCH पनि यो MOH को अन्डरमा चाहिँ इस्टाब्लिस भयो। त्यसपछि चाहिँ 1968 AD मा चाहिँ गभर्मेन्टले चाहिँ फ्यामिली प्लानिङ प्रोग्रामलाई चाहिँ सपोर्ट गर्यो, अर्थात् हो वास्तवमा यो कार्यक्रमहरू लागू हुनुपर्छ, चल्नुपर्छ भनेर सरकारले पनि सपोर्ट गर्यो। त्यसपछि 1978 AD मा चाहिँ नेपाल CRS कम्पनीको स्थापना भयो। CRS भन्नाले चाहिँ कन्ट्रासेप्टिभ रिटेल सेल भनेर, अर्थात् कन्डम पिल्सहरू चाहिँ सस्तो दरमा चाहिँ फार्मेसीहरूमा उपलब्ध गराउनु भनेको चाहिँ यो CRS भनेर बुझ्छौँ हामी, कन्ट्रासेप्टिभ रिटेल सेल भनेर। CRS कम्पनीको स्थापना कहिले भयो भनेर सोध्यो भने 1978 बुझ्नुपर्छ। र 2012 AD को कुरा गर्छौँ हामी, 2012 AD EPIORC अर्थात् एक्सपान्डेड प्रोग्राम अन इम्युनाइजेसन आउटरिच क्लिनिक, जुन चाहिँ खोप कार्यक्रम रहेको छ ORC को रूपमा। र फ्यामिली प्लानिङ इन्टिग्रेसन फ्रम कालीकोट अर्थात् EPIORC र फ्यामिली प्लानिङ चाहिँ एकै ठाउँमा जोडियो, इन्टिग्रेट गरियो र त्यसको सुरुवात चाहिँ कालीकोट जिल्लाबाट चाहिँ गरियो। यो पनि VVI पोइन्ट रहेको छ, हाम्रो VVI डेट रहेको छ। र 2073-74 को कुरा गर्ने हो भने आर्थिक वर्ष 2073-74 सालमा चाहिँ रोभिङ ANM प्रोग्राम भनेर चाहिँ सुरु गरियो, पाइलटेड फ्रम 5 डिस्ट्रिक्ट, र यो 5 वटा डिस्ट्रिक्टबाट चाहिँ सुरु गरिएको हो रोभिङ ANM भनेर। र 2015 देखि 20 सम्मको एउटा टार्गेट रहेको थियो हाम्रो, जुन टार्गेट रहेको छ कि नेपाल डेभलप
फ्यामिली प्लानिङ कोस्टेड इम्प्लिमेन्टेड प्लान अर्थात् यो प्लान चाहिँ बन्यो 2015 देखि 2020 सम्मको लागि नेपाल डेभलप्ड फ्यामिली प्लानिङ कोस्टेड इम्प्लिमेन्टेसन प्रोग्राम भनेर। यो त्यति इम्पोर्टेन्ट छैन होला तैपनि यो सोध्न सक्छ मेबी, त्यसैले यसलाई पनि हामी कन्सिडर गरौँ। त्यस्तै नेक्स्ट हामी यसमा कम्पेरिटिभ डाटाको कुरा गर्छौँ, अर्थात् के कस्तो डाटाहरू रहेको छ त फ्यामिली प्लानिङ अन्तर्गत, जसमा हामी पहिलो कुरा गर्छौँ सिपिआर अनएडजस्टेड सिपिआरको कुरा गर्छौँ, जुन चाहिँ 74-75 को डाटा अनुसार 40% रहेको थियो भने 75-76 मा पनि 40% नै रहेको छ र यो 76-77 मा चाहिँ घटेर 3% घटेर जम्मा 37% रहेको थियो र बागमतीको कुरा गर्ने हो भने बागमतीको चाहिँ 32%, गण्डकीको चाहिँ 33% र कर्णालीको चाहिँ 36% रहेको छ। साथीहरू यो तीनटै लोकसेवा जुन चाहिँ हामी बागमती र गण्डकी र कर्णालीको लागि तयारी गरिरहेको छु, यो तीनटैको लागि यो डाटा आवश्यक रहेको छ। र स्पेसिङ मेथड अफ सिपिआरको कुरा गर्ने हो भने 74-75 को डाटा अनुसार चाहिँ 18% रहेको थियो भने 75-76 को डाटा हिसाबले 19% रहेको छ र हालको डाटा अनुसार अर्थात् 76-77 को डाटा अनुसार चाहिँ 18% रहेको छ। र हामी स्पेसिफाई गरेर यदि बागमतीको कुरा गर्ने हो भने 17%, गण्डकीको पनि 17%, तर कर्णालीको चाहिँ 23% रहेको छ। यो दुवैको तुलनामा चाहिँ कर्णालीको चाहिँ बढिरहेको छ। त्यस्तै नेक्स्ट हामी कुरा गर्छौँ सिपिआर एकर्डिङ टु एनुअल रिपोर्ट 76 एन्ड 77 अर्थात् 2076-77 सालको चाहिँ एनुअल रिपोर्टको हिसाबले यदि हामीले सिपिआर हेर्ने हो भने टोटल सिपिआर चाहिँ 37% रहेको छ, जुन अघि पनि हामी डाटामा हेऱ्यौँ। र हाइएस्ट सिपिआर चाहिँ पर्सा जिल्लामा रहेको छ, जुन चाहिँ 2 नम्बर प्रदेशमा पर्दछ र यसको सिपिआरको कुरा गर्ने हो भने 65% रहेको छ। हाइएस्ट सिपिआर रहेको छ र लोएस्ट सिपिआर चाहिँ काठमाडौँमा रहेको छ, जुन चाहिँ जम्मा 19% अर्थात् 19% मात्र रहेको छ। त्यस्तै यसमा हाइएस्ट सिपिआर प्रोभिन्स अर्थात् सबैभन्दा बढी सिपिआर भएको प्रदेश चाहिँ प्रदेश नम्बर 2 नै हो, जहाँ चाहिँ 44% सिपिआर रहेको छ कन्ट्रासेप्टिभ प्रिभ्यालेन्स रेट। र लोएस्ट सिपिआर प्रोभिन्सको कुरा गर्ने हो भने बागमती नै रहेको छ, जुन चाहिँ 32% मात्र रहेको छ। र डाटामा हामीले गण्डकीको पनि हेऱ्यौँ, कर्णालीको पनि हेऱ्यौँ र बागमतीको पनि हामीले हेऱ्यौँ। अब चाहिँ हामी एनडिएचएसको डाटा कुरा गर्छौँ, अर्थात् फ्यामिली प्लानिङ अन्तर्गत एनडिएचएसको के कस्तो डाटा रहेको छ, जसमा मोडर्न मेथड अफ सिपिआरको कुरा गर्ने हो भने 43% रहेको छ भने ट्रेडिसनल मेथड अफ सिपिआर चाहिँ जम्मा 10% रहेको छ। र यसमा चाहिँ अल मेथडमा चाहिँ 53% पर्छ, अर्थात् यो मोडर्न र ट्रेडिसनल दुवै मिलाएर सिपिआर चाहिँ 2016 को एनडिएचएस डाटा अनुसार चाहिँ 53% रहेको छ। र टिएफआर अर्थात् टोटल फर्टिलिटी रेटको कुरा गर्ने हो भने एनडिएचएस 2016 को डाटाको हिसाबले चाहिँ 2.3 रहेको छ। र अनमेट निड साथीहरू, यो अनमेट निड भनेको चाहिँ के हो भने त्यस्तो कपलहरू जसले चाहिँ बर्थ स्पेसिङ पनि राख्न चाहन्छन्, बच्चा पनि जन्माउन चाहँदैनन्, तर कुनै पनि प्रकारको फ्यामिली प्लानिङ डिभाइसहरू प्रयोग गरिरहेका छैनन्, कुनै पनि मेथडहरू प्रयोग गरिरहेका छैनन्, त्यस्तो कपललाई चाहिँ हामी त्यस्तो अवस्थालाई हामी चाहिँ अनमेट निड भनेर भन्छौँ। र अनमेट निड चाहिँ जम्मा 24% रहेको छ, 24%, जसमा चाहिँ स्पेसिङको कुरा गर्ने अर्थात् बस स्पेसिङमा चाहिँ 8% पर्छ र लिमिटिङमा चाहिँ 16% अर्थात् बच्चा जन्माउन नचाहनेमा चाहिँ 16% रहेको छ। र यो दुवै मिलाएर चाहिँ अनमेट निड चाहिँ 24% हुन जान्छ र यो चाहिँ भिभिआई प्रयोगको छ हाम्रो लोकसेवाको लागि। त्यस्तै अब चाहिँ हामी कुरा गर्छौँ एसडिजीको टार्गेटहरू, अर्थात् एसडिजीको जुन टार्गेट रहेको छ 2030 सम्मको, त्यो चाहिँ कति रहेको छ। यसमा हामी प्रोपोर्सन अफ वुमेन रिप्रोडक्टिभ एज हु हेभ देयर फ्यामिली प्लानिङ सेटिस्फाइड विथ मोडर्न मेथड अर्थात् मोडर्न मेथडबाट फ्यामिली प्लानिङ प्रयोग गरिरहेका महिलाहरू सेटिस्फाई कतिको छन् त 80, जसमा 2030 सम्म अर्थात् 2030 सम्म चाहिँ 80% सम्म पुगाउने चाहिँ लक्ष्य रहेको छ, टार्गेट रहेको छ एसडिजीको 2030 सम्ममा। त्यस्तै सिपिआरको कुरा गर्ने हो भने मोडर्न मेथडको सिपिआरको कुरा गर्ने हो भने 2030 सम्ममा चाहिँ 60% पुर्याउने लक्ष्य रहेको छ। र टिएफआरको कुरा छ, जसमा रिप्रोडक्टिभ एज ग्रुप 15 to 49 इयरको कुरा गर्दाखेरि 2.1 सम्म पुर्याउने सम्भावना छ, किनभने 2.1 चाहिँ रिप्लेसमेन्ट फर्टिलिटी रेट भनेर भन्छौँ, किनभने यसमा चाहिँ न त पपुलेसन बढ्ने सम्भावना हुन्छ न त घट्ने सम्भावना। र एडोलेसेन्स बर्थ रेटको कुरा गर्ने हो भने जसमा हामी एज ग्रुप लिन्छौँ 10 to 14 र 15 to 19 भनेर लिन्छौँ पर
1000 वुमेन इन द्याट एज ग्रुप। त्यस्तो अवस्थामा यसको टार्गेट चाहिँ 30 रहेको छ, अर्थात् 2030 सम्ममा 30 नै पुर्याउने टार्गेट रहेको छ। त्यस्तै यसमा नेक्स्ट हाम्रो रहेको छ न्यू एसेप्टर अफ फ्यामिली प्लानिङ भनेर, अर्थात् हालको 2076-77 को डाटा अनुसार न्यू एसेप्टर अफ फ्यामिली प्लानिङ अर्थात् नयाँ कपलहरू जुन चाहिँ यो फ्यामिली प्लानिङ मेथडहरू चाहिँ एक्सेप्ट गर्नेको सङ्ख्या पर्सेन्टेज के कति रहेको छ। डिपोको कुरा गर्ने हो भने डिपोको हाल चाहिँ 39% रहेको छ भने कन्डम चाहिँ 23% रहेको छ। त्यस्तै पिल्सको कुरा गर्ने हो भने पिल्स चाहिँ 21% रहेको छ र इम्प्लान्टको कुरा गर्ने हो भने इम्प्लान्ट 12% रहेको छ र यो आयुसिडी चाहिँ 2% रहेको छ र यो एनएसभी भन्ने चाहिँ जम्मा 1% रहेको छ। यो चाहिँ डाटा रहेको थियो हाम्रो 2076-77 को आर्थिक वर्षको हिसाबले चाहिँ न्यू एसेप्टर अफ फ्यामिली प्लानिङ चाहिँ त्यसको चाहिँ डाटा रहेको थियो। साथीहरू यसमा चाहिँ हाम्रो फ्यामिली प्लानिङ प्रोग्राम अन्तर्गतको यति चाहिँ पोइन्ट्सहरू चाहिँ भिभी आइरहेको छ, अर्थात् गोल्डन पोइन्ट्सहरू रहेको थियो फ्यामिली प्लानिङ अन्तर्गतको। साथीहरू यो भिडियो धेरै नै इन्फर्मेटिभ रहेको छ र यसमा पोइन्टहरू डिस्कस गरेको निकै नै इम्पोर्टेन्ट रहेको छ, त्यसैले यो पोइन्टहरू चाहिँ नोट गरेर राख्नु होला। यो चाहिँ लोकसेवामा सोध्न सक्ने पोइन्टहरू हामीले डिस्कस गऱ्यौँ। र साथीहरू यो भिडियो राम्रो लागेमा कृपया लाइक र सब्सक्राइब गर्नुहोला र साथीहरूसँग सेयर पनि गर्नुहोला। च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्न नबिर्सनुहोला र यो भिडियोबारे केही सल्लाह सुझाव केही फिडब्याक छ भने कमेन्ट पनि गर्नुहोला। एन्ड लास्टमा चाहिँ थ्याङ्क्स फर वाचिङ।